स्वास्थ्य क्षेत्रको विकास र यसमा आवश्यक कार्य योजना बनाउनका लागि स्वास्थ्य अनुसन्धानको क्षेत्रमा सङ्ख्यात्मक हिसाबले राम्रो प्रगति भएको देखिन्छ तर अनुसन्धानलाई प्रभावकारी गुणस्तरीय र विश्वसनीय बनाउन सकेको अवस्था छैन त्यसैले पछिल्ला दिनहरूमा स्वास्थ्य क्षेत्रमा अध्ययन अनुसन्धानको दायरा बढाउने मात्रै होइन गुणस्तरीयतालाई समेत बढाउनु पर्ने आवाज उठ्न थालेका छन् एक रिपोर्ट अनुसन्धानका प्रकृति र प्रकार धेरै भए पनि सामान्य रूपभन्दा स्वास्थ्य क्षेत्रमा हुने अध्ययन अनुसन्धान दुई थरीको हुने गर्दछ एउटा कुनै उपचारको विकास जस्तै औषधि खोप चिकित्सकीय सामग्री सम्बन्धीको अनुसन्धान त्यस्तै दोस्रोमा स्वास्थ्य समस्या प्रणाली मानिसहरूको स्वास्थ्य सम्बन्धी व्यवहार जस्ता विभिन्न पक्ष र यिनमा कसरी परिवर्तन र सुधार ल्याउन सकिन्छ भनेर गरिने अध्ययन अनुसन्धान नेपालमा स्वास्थ्य क्षेत्रको अध्ययन अनुसन्धानका लागि सरकारी स्तरबाट स्वास्थ्य अनुसन्धान परिषदले काम गर्दै आएको छ परिषदले सन् उन्नाइस सय नब्बेको दशकको शुरूवाती अवस्थामा नौवटा स्वास्थ्य अनुसन्धानको परियोजना ल्याएको थियो जुन सन् दुई हजार बीसको अन्त्यसम्म आइपुग्दा वर्षे नै दुई हजारको दरले बढेको छ परिषदले मानसिक स्वास्थ्य नसर्ने रोगको जोखिम रोगको भार स्वास्थ्य बिमा लगायत सरकारले प्राथमिकतामा राखे बमोजिमका क्षेत्रमा राष्ट्रिय स्तरको अध्ययन अनुसन्धानको क्षेत्रमा काम गरिन्छ छ तर स्वास्थ्य क्षेत्रमा हुने अध्ययन अनुसन्धानको दायरा बढाउन तथा यसमा लगानी बढाउन आवश्यक देखिन्छ कुरा डेटा सुरक्षित गर्ने कुरा होइन रजिस्ट्री सिस्टम इस्टाब्लिस गर्ने कुरा र त्यसपछि गएर त्यो डेटालाई हामीले चाहिँ तपाईँको सिस्टममा चाहिँ ढालेर साइन्टिफिक कम्युनिकेसन गर्ने कुरा यी सब कुरालाई सँगसँगै जानुपर्छ राम्रो अध्ययन अनुसन्धान नगरे नगर गर्नको लागि त हामीलाई पक्कै पनि स्रोत र साधनहरू चाहिन्छ तपाईँ र बिस्तारै राज्यले स्रोत साधनहरूलाई बढाउँदै र हामीले पनि क्षमता अभिवृद्धि गरेर बाह्य स्रोतहरूबाट पनि स्रोतहरू सुनिश्चित गर्न सक्यौँ भने र लार्ज स्केलको स्टडीहरू गर्न सक्यौँ भने त्यसबाट चाहिँ तथ्यपरक निर्माण सहयोग गर्छ कुनै पनि क्षेत्रमा नीति निर्माण बनाउन तथा कमी कमजोरी पहिचानका लागि अध्ययन अनुसन्धानको भूमिका महत्त्वपूर्ण हुन्छ अझै स्वास्थ्य जस्तो संवेदनशील र महत्त्वपूर्ण क्षेत्रमा हुने अध्ययन अनुसन्धानले स्वास्थ्य क्षेत्रको विकास र नीति निर्माणका लागि समेत टेवा पुर्याउन मद्दत गर्छ तर पछिल्लो समय स्वास्थ्य क्षेत्रमा हुने अनुसन्धानको संख्या बढे पनि यसको गुणस्तरमा भने कमी देखिएको यसका जानकार बताउँछन् साथै यसमा भएका अध्ययन अनुसन्धानलाई पनि नीति निर्माणका लागि खासै उपयोगमा ल्याउन नसकिएको उनीहरूको बुझाइ छ हामीले चाहिँ नीति बनाउँदा हामीले कार्यक्रम बनाउँदा हाम्रा रणनीतिहरू तयार गर्दाखेरि त्यो अनुसन्धानमा देखिएका तथ्यहरूलाई त्यो एभिडेन्सेसहरूलाई चाहिँ हामीले उपयोग गरेका छौँ कि छैनौँ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण पाठ हो र हाम्रो सन्दर्भमा चाहिँ त्यहाँ कहीँ कतै केही कमजोरीहरू रहे चाहिँ रहेका छन् अनुसन्धानहरू भइराखेका छन् तथापि पनि अझै पनि हामीले अझै अनुसन्धानहरू गर्ने क्षेत्रहरू धेरै छन् हामीले हेल्थ सेक्टर होस् अथवा जुनसुकै क्षेत्रमा पनि स्वास्थ्य अनुसन्धान परिषदले नेपालभित्र भइरहेका अध्ययन अनुसन्धानका लागि आवश्यक पर्ने प्रस्ताव सहित सम्पूर्ण कागजात जाँच गरी आचार संहिता पुनरावलोकन बोर्डबाट स्वीकृत समेत गरेको छ साथै प्रत्येक वर्ष आठ सय भन्दा बढी अनुसन्धान प्रस्तावलाई परिषदले स्वीकृति दिने समेत गरेको छ तर अध्ययन अनुसन्धानको क्षेत्रमा पछिल्ला वर्ष धेरै प्रगति भए पनि अनुसन्धानलाई थप प्रभावकारी गुणस्तरीय र विश्वसनीय बनाउन भने आवश्यक देखिन्छ साथै समयानुकूल प्रविधि पूर्वाधार जनशक्ति र स्रोत साधन बढाउन आवश्यकता समेत उत्तिकै महत्त्वपूर्ण देखिन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराईको रिपोर्ट